जब म आधी बनेर आउँछु नि त्यो बेला तिम्रा काँडेतारको पर्खालले चेक्न सक्ने छैन। म पहिरो बनेर खस्दा तिम्रा यन्त्रहरूले रोक्न सक्ने छैनन्। म खडेरी बनेर आउँदा तिम्रा रसायनले वर्षा गर्ने छैन। ढिला नगर, अब जाउँ सुख दुःखको बारी तोपथुम्कीमा बिसाउन। याङसिलाको सादापनमा एक नयाँ रङ मिसाउन, किनकि ती चौतारीहरूले हाम्रै प्रतीक्षा गरिरहेछन्। ती गोरेटोहरूले हाम्रै सहयात्रा खोजिरहेछन्। बयान गरेर नसकिने प्रकृतिको रङ्ग रहेछ, बयान गरेर नसकिने प्रकृतिको रङ्ग रहेछ। जिउन जाने जिन्दगानी एक सुन्दर ढङ्ग रहेछ। खोजी हिँड्छौँ टाढा टाढा आफूभित्रका खुसीहरू। सुन्दरता खुसी भन्नु आफू आफूसँग रहेछ, सुन्दरता खुसी भन्नु आफू आफूसँग रहेछ। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 55औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाको साथमा प्रत्येक शनिबार यहाँहरूको माझ उपस्थित हुने क्रममा आजको यो 55औं श्रृङ्खला केराबारी गाउँपालिका 5 सतीसालेमा अवस्थित बुढी खोला तथा किरात यायोखाको साकेला थानको परिसरबाट भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा म उपस्थित भएको छु। प्रकृतिको सुन्दर काखमा बसेर कहिले कविता, कहिले गजल, कहिले गीत, कहिले भिन्न भिन्न प्रस्तुतिहरू यहाँहरूलाई सुनाइरहेका छौँ। आज भने यो उत्तरी मोरङ केराबारी गाउँपालिका 5 सतीसालेको यो बुढी खोला प्रकृतिको सुन्दर काखमा बसेर हामी यही ठाउँमा जन्मनुभएकी, सिर्जनालाई असाध्यै मन पराएर सिर्जना यात्रामा सुरुवात गर्नुभएकी सर्जक समीक्षा फान्चु राईज्यूको साथमा उहाँकै केही सिर्जनाहरू लिएर उपस्थित भएका छौँ। समीक्षकजीलाई कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्दछु। सर्वप्रथम त त्यति टाढाबाट पनि मलाई एउटा अवसर प्रदान गर्नका लागि यहाँसम्म आइदिनु भयो। यहाँलाई म हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आरामै हुनुहुन्छ नि? हजुर, आरामै छु भन्नुपर्छ अहिलेसम्म। अहिलेको समय कसरी व्यतीत गरिरहनु भएको छ? अहिलेको समय चाहिँ म अहिले स्नातक तेस्रो वर्षमा अध्ययनरत छु। त्यही अनलाइन क्लासहरू लिने गर्छु बिहानको समयमा। अनि त्यस्तै गरेर मेरो दिउँसोको समय हुन्छ गोठालो जाने। गोठालोमा चाहिँ म आजभोलि हाम्रो प्रकाश दिपशाली राईद्वारा सम्पादित लकडाउनमा सर्जक र सिर्जना नामक पुस्तक चाहिँ पढिरहेको छु। एकदम मजा आइरहेको छ। हजुर, अध्ययनमै गोठालो सँगसँगै यो प्रकृतिको सुन्दर काखमा बसेर अध्ययन गरिरहनु भएको छ? हजुर, अध्ययन गरिरहेको छु र त्यति राम्रो उत्कृष्ट लेखहरू त लेख्दिनँ, त्यही पनि जे होस् साहित्यमा अलिकति कलम चलाउने। हजुर, यो साहित्यमा पनि कवितालाई मन पराएर आउनुभएको छ। यहाँको कविता सुन्न र पढ्न पाइरहेका छौँ। कतिपय हाम्रो दर्शकहरूले सुनिरहनु भएको छैन होला, हेरिरहनु भएको छैन होला। यो जेफाले सृजना डबलीको 55औं श्रृङ्खलामा यहाँको सुरुवाती चरणमा एउटा कविता सुनौँ। धन्यवाद। र मेरो कविताको शीर्षक रहेको छ सर्टिफिकेट। हुल्का हुल तन्नेरीहरू हातमा राहदानी बोकेर लाइन लागेर दुःख जति उतै समुद्रमा सेलाइ राखौँलाजै गरेर जहाजमा आकाशिन्छन्। कलशमा पैसा चढाउँदै जब छोरोले बाटो खेद्छ, आमा हिखिकाउँदै पछ्यौरीले आँसु पुस्छिन्। आमा र बासँगै बाकसमा थन्किएको सर्टिफिकेट झनै कति विरक्तिएको होला, किनकि त्यही सर्टिफिकेटले जिन्दगी जिउँछु भन्दै कलकलाउँदो समयको बलिदानी चढाएर सर्टिफिकेटलाई एक्लाउँदै तन्नेरीहरू भकाभक परदेशिँदैछन्। धन्यवाद। धन्यवाद छ। असाध्यै मिठो कविता सुनाइदिनु भयो। मैले अघि यहाँको कविता मात्रै पढिरहेको छु, पाठकहरूले पनि कवितै पढिरहनु भएको होला। अन्य विधामा कलम चलाउनु भएको छ कि छैन? आजसम्म मैले कविता बाहेक त्यस्तै गजलमा चाहिँ पहिलो पटक मैले एउटा गजल लेखेकी थिएँ होइन। र त्यसपछि म चाहिँ प्रायः जसो कविता चाहिँ स्वतन्त्र पाराको कविता चाहिँ भर्खरै मात्रै सुरुवात गरेको होइन। नत्र भने म चाहिँ छन्दमा आबद्ध खालको कविताहरू लेख्ने गर्थेँ। त्यस्तै गरेर मलाई चाहिँ कथाहरू भयो, उपन्यासहरू, त्यस्तोहरूमा चाहिँ धेरै रुचि छ। र म हजुर, यहाँको सुरुवाती लेखन यात्रा भनेको छन्द कविताबाट सुरु भयो त्यसो भने? हजुर।
हामीले सम्झनै पर्छ यो सतीशाले उहाँले पनि कुरा निकाल्नुहुन्छ होला। साहित्यिक पत्रकारितामा अहिले जल्दो बल्दो रूपमा देखा परिरहनुभएका प्रकाश दिपशाली राई यहीँ बसेर सृजना कर्ममा लागिरहनु भएको थियो। उहाँहरूकै सामिप्यतामा भन्नुपर्छ, यहाँले पनि भन्नुहुन्छ अहिले पक्कै पनि होइन, यो सृजना यात्रामा आउनुभएको छ, कविता लेख्नुहुन्छ, कविताहरू पनि सुनिरहेका छौँ। लेखन यात्राको सुरुवात अहिलेको युवा पुस्ता सृजना भन्दा पनि अन्य क्षेत्रमै लाग्न चाहन्छन्। यहाँ चाहिँ कसरी प्रेरित हुनुभयो? सर्वप्रथम त यो महत्त्वपूर्ण प्रश्नको लागि तपाईँलाई म हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो लेखन यात्राको सुरुवात भन्नुपर्दा वा मेरो प्रेरणाको स्रोत चाहिँ म पहिलो चाहिँ मेरो आदरणीय गुरु वासुदेव पौड्यालजीलाई लिन चाहन्छु। जब म 7 कक्षामा पढ्थेँ त्यति बेला चाहिँ कुनै कविताको अब हामी पढ्दै थियौँ, त्यतिखेर पढ्दै गरेको बेलामा हामीलाई पनि कविता एकचोटि प्रयास गरेर आऊ, लेखेर आऊ भन्नुभएको थियो। मैले पनि मेरो गाउँ शीर्षकको कविता लेखिएको थिएँ। त्यसपछि चाहिँ उहाँले धेरै प्रेरणा दिनुभएको, समीक्षा यस्तै गर, पछि गएर यस्तो लेखन यात्रामा थालनी गर्दा राम्रो हुन्छ भनेर भन्नुभयो। त्यसपछि म बिस्तारै बिस्तारै लेखेँ। त्यसपछि मेरो 12 सकेर जब म स्नातकमा प्रवेश गरेँ त्यसपछि चाहिँ मेरो कलम चाहिँ कता अलमल्लमा पऱ्यो क्या। अनि त्यसपछि मैले प्रकाश दिपशालीजी जो चाहिँ सबैको प्रेरणाको स्रोत हुनुहुन्छ, एक ऊर्जावान व्यक्तित्व, उहाँ चाहिँ साहित्यकार सँगसँगै लिएर पत्रकार पनि हुनुहुन्छ। उहाँको प्रेरणाबाट चाहिँ फेरि मेरो लेखन यात्रा सुरु भएको। त्यसपछि उहाँले लेख समीक्षा, अब अहिलेको युग चाहिँ अब धेरै सूचना प्रविधिमा मात्रै धेरै फोकस गरिरहेका छन्। अब लेख्ने र पढ्नेको जमात चाहिँ कम भएको अवस्थामा लेख्नुपर्छ। आफ्नो गाउँ समाजमा घटेका घटनाहरू भयो, आफ्नो अनुभवहरूलाई साट्नका लागि भए पनि हामीले लेख्नुपर्छ भनेर उहाँले चाहिँ जुन शक्ति चाहिँ मलाई प्रदान गर्नुभयो। त्यसपछि मैले मेरो लेखन यात्रालाई अझ निरन्तरता दिने क्रममा छु। हजुर हजुर फेरि पनि कवितै सुनौँ। फेरि पनि मेरो कविता प्रस्तुत गर्ने एउटा अर्को अवसर दिनुभएकोमा म उहाँलाई हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो कविताको शीर्षक रहेको छ चुनौती। नबुझ मेरा वेदनाहरूलाई, नदेख चहर्याउने आर्तनादहरूलाई, तिमी स्वार्थमै भुलेर अघि बढ्दै जाऊ, म माथि अनवरत कपटी कोर्रा बर्साउँदै रमाऊ। थुपा र मैमाथि सारा विकार र बेकारका चिजहरू धर्तिन परे, सबैबाट दम्भित सहिदिन्छु तिम्रो ज्यादती। चिथा र कुपा र टुक्राउ असहाय बनाइ छाड मेरो शरीरलाई, अनि ठड्याउ आफ्नो अलिसान गगनचुम्बी महलहरू। म विरोध गर्नेवाला छैन, म त निर्जीव हो नि, हराभरा खुसी हुने अधिकार तिमीलाई मात्र छ कि। धमिल्याउँदै जाऊ बागमती र विष्णुमतीका जलहरू, खन्याउ मैमाथि कारखानाबाट निस्केका विषाक्त ढलहरू। हे मानव तिमी नरोक्यौ, अझ मिसाउँदै जाऊ शुद्ध हावामा रासायनिक छिटाहरू, ढलाइदेऊ ती स्तब्ध रुखहरू र मुठ्याउ गजबका बिटाहरू। गुन्जिरहेका चराका गानहरूलाई छेकिदेऊ तिम्रा विशाल भीमकाय अशान्त ध्वनिहरूले। रुखा सुक्खा पार यो भूमि, तिमीले खाने अन्न पैसामा फल्छ रे, तिमीले खाने अन्न पैसामा फल्छ रे। जलाइदेऊ यो वन, बिगार्देऊ पवन, नदेऊ नाच्न मृग शावकहरूलाई। तिमी मात्र होलाउ त्यो प्राणी जसलाई आफ्नो सन्तानको माया लाग्छ। तर याद राख मानव, प्रकृति हुँ, आफ्नो रूप फेर्न सक्छु। जब म आधी बनेर आउँछु नि, त्यो बेला तिम्रा काँडेतारको पर्खालले छेक्न सक्ने छैनन्। म पहिरो बनेर खस्दा तिम्रा यन्त्रहरूले रोक्न सक्ने छैनन्। म खडेरी बनेर आउँदा तिम्रा रसायनले वर्षा गराउने छैनन्। म भोकमरी महामारीको रूप लिएर आएँ भने तिम्रो पैसाले धान फलाउने छैन। आज मलाई भत्काउँदै जाऊ, म तिम्रो जीवनको आधार मेटाउन आउँछु। आज मलाई भत्काउँदै जाऊ, म तिम्रो जीवनको आधार मेटाउन आउँछु। शोषणको मात्रा बढाउँदै जाऊ, चाँडै कालसँग भेटाउन आउँछु। शोषणको मात्रा बढाउँदै जाऊ, चाँडै कालसँग भेटाउन आउँछु। धन्यवाद। धन्यवाद छ, अत्यन्तै सुन्दर। हामी प्रकृतिसँगै छौँ। प्रकृतिमाथि मानवले गरेको यो एउटा दोहनलाई कवितामा उतार्नु भएको छ। प्रकृतिलाई जोगाउनुपर्छ। हामी साहित्य सृजना मार्फत प्रकृति जोगाऊ अभियान पनि भन्नुपर्छ। यो प्रकृतिलाई हामीले अझ सुन्दर कसरी बनाउने भन्ने हेतुले हामी पर्यटन र साहित्य सँगसँगै छौँ। जेफाली सृजना डबली यही कुरालाई आत्मसात गरेर कविताबाट पनि बोलिदिनु भएको छ। धन्यवाद व्यक्त गर्दछु।
अरू सृजना बाहेक अध्ययन पनि सँगसँगै छँदैछ। भावी योजना यहाँको के छ? मेरो भावी योजना चाहिँ यही हो भनेर चाहिँ भन्न अलिक अब असहज हुन्छ होइन, जसले पनि मलाई पनि त्यस्तै छ। तर मेरो चाहिँ अब शङ्कायो पनि शिक्षा भएकोले गर्दाखेरि पछि भविष्यमा चाहिँ एउटा कुशल शिक्षकको रूपमा चिनिन मन छ र समाजमा चाहिँ रहेका अज्ञानतालाई हटाउनका लागि मेरो एउटा पाइलाले भए पनि एउटा कदमले भए पनि म सहयोग गर्न चाहन्छु। हजुर, शिक्षण यात्रामा अघि बढ्नुहुन्छ भन्ने कुरा गर्नुभयो, सँगसँगै लेखनलाई पनि बढाउनुहुन्छ होला नि त? हजुर, लेखनलाई पनि अब यहाँहरूको साथ र हौसला यसरी नै मिल्दै गयो भने र मेरा उपस्थित भएका साथीहरूले जस्तै अझै अन्य साथीहरूले पनि मेरो रचनाहरूलाई मन पराइदिएर साथ दिनुभयो भने म पक्कै पनि निरन्तरता दिनेछु, जस्तोसुकै समय आए पनि। यहाँलाई साहित्यमा लाग्न चाहिँ अथवा कविता लेखनमै लाग्न चाहिँ केले प्रेरित गर्यो खासमा चाहिँ? मलाई केले छोयो भनौँ न? हजुर, खासमा चाहिँ सायद आफ्नै मनका भावनाहरूलाई चाहिँ शब्दमा उतार्न जब खोजिन्छ तब चाहिँ त्यसलाई चाहिँ अलिक अब एउटा राम्रो बनाउँदै लैजाउँ है भनेर सोच्दै गएपछि चाहिँ त्यसलाई सायद त्यो साहित्य बन्छ होला, जसले चाहिँ गर्दाखेरि चाहिँ आफ्नो मनभित्रको कुराहरू भयो। अब हामी प्रायः सबै मानिसहरू सबैको मनमा एउटै प्रकारको भावनाहरू त कतिपय त समान हुन्छ, अनि त्यो भावनाहरूलाई चाहिँ अरू सामु चाहिँ कसरी पुर्याउँ भन्ने सोच गर्दा गर्दै बिस्तारै बिस्तारै मैले आफ्नो लेखनलाई उजिल्याउँदै लगेँ र आफ्नो वरिपरि डाँडाकाँडा प्रकृतिको काखमा बसेर जब म गोठाला गरिरहेको हुन्थेँ, जब म साथीहरूसँग राम्रा राम्रा पलहरू बिताएको हुन्थेँ, ती पलहरूलाई चाहिँ मैले शब्दबाट एउटा लयात्मक रूपमा होस् या एउटा मन छुने टाइपको पाराले चाहिँ गर्नका लागि चाहिँ त्यसरी नै मैले आफ्नो लेख्दै लगेँ र साथीहरूलाई पनि सुनाउने गरेँ। म चाहिँ मेरो यस्तो प्रेरणाको प्रथम स्रोत चाहिँ म आफ्नो प्रकृतिलाई नै दिन चाहन्छु, आफ्नो गाउँठाउँलाई नै दिन चाहन्छु। यो भूमि यति धेरै उर्वर छ कि यदि चाहने हो भने जस्तोसुकै प्रकारको कला संस्कृतिहरूको यहाँ विकास हुन सक्छ। यहाँ तपाईँहरूले देखिहाल्नुभयो कस्तो राम्रो सुन्दर डाँडाकाँडा छन्, यिनीहरूले पनि आफ्नो मनलाई कति लोभ्याउँछन् र कसरी त्यसतर्फ आकर्षित भएर केही लेख्नका लागि ऊर्जा प्रदान गरिरहेका हुन्छन्। विशेष त प्रकृतिले नै यहाँलाई लेख्न प्रेरित गरिरहेको छ। हामी पनि पर्यटन र साहित्य सँगसँगै छौँ, मैले अघिदेखि जोडिरहेको छु। फेरि पनि यो प्रकृतिको सुन्दर काखमा बसेर एउटा कवितै सुनौँ। त्योभन्दा अगाडि समीक्षा फान्चु राईज्यूका साथीहरू पनि आउनुभएको छ, कविता सुनिरहनु भएको छ, यहाँले देख्न सक्नुहुन्छ। सँगसँगै केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यू पनि हुनुहुन्छ। फेरि पनि म समीक्षाजीलाई एउटा कविताको निम्ति अनुरोध गर्दछु। धन्यवाद। फेरि पनि म अर्को कविता प्रस्तुत गर्ने चमर्कोमा छु र मेरो कविताको शीर्षक रहेको छ बुझिदेऊ न है। मेरो कविता यसरी सुरु हुन्छ। हरेक महिनाको 5 दिन मेरो लागि पीडाको अनन्त युग, त्यो चुपचाप आउँछ तर यो तन र मनलाई भत्काएर जान्छ। म रगतको आहालमा लटपटिन्छु, वेदनाको चित्कारसँगै छटपटिन्छु, पसिनाको धाराले निथुक्क भिजेकी मलाई घृणाको वज्रपात नि सहनु छ। परम्पराको वायुसँगै बहनु छ, मौन शिथिल लाचार एक प्राणी निर्विरोध उभिएकी छु, किनकि मलाई पनि त यही समाजमा रहनु छ। अब त तरुनी भइछिस्, लु परसरिस पो, नछो है त्यो चिचिलाप, नपसे त्यो देउटा कोठा, नछिरे अब भान्सामा, ऊ त्यो परको कोठामा बस। मेरो पहिलो रजस्वालाबाट सुन्दै आएका यी वाक्यहरूसँग म अभ्यस्त भइसकेँ, जस्तो कि एक तालिम प्राप्त जनावर जो समाजको इसारामा नाच्छ। ए बाबा, के एउटा केटा स्वप्नदोष नभई पूर्ण पुरुष बन्न सक्छ र? जुगाको रेखीमा गदगद हुने बाआमाको मन छोरी पूर्ण नारी बनेको पवित्र छोरमा किन खुसी हुँदैन? कुनै जघन्य अपराध गरे चाहिँ संस्कार नामको पासो नलगाइदेऊ। म थाकिसकेँ आमा, आखिर म पनि त मान्छे नै हो। बरु थोरै माया र सद्भाव मिसिएको बोलीले भनिदेऊ न है, छोरी तैँले कहीँ जान पर्दैन, घरमै आराम गरेर बस। प्याड चाहियो भने तेरो दाइलाई भनिस्। नाति नानी यो अनौठो चिज होइन, हो त केवल एक प्राकृतिक प्रक्रिया, केवल एक प्राकृतिक प्रक्रिया। धन्यवाद। धन्यवाद छ, असाध्यै सुन्दर। यो परिपक्व लेखाइ जस्तो लाग्यो यहाँको। यो अब यो उमेरमा पनि भनौँ न, सुरुवात गर्दै हुनुहुन्छ,
तर पनि परिपक्व सृजनाहरू यहाँको आइरहेका छन्। अघि प्रकृतिले छुन्छ भन्नुभयो, विशेष गरी यहाँको लेखाइमा अन्य विषयवस्तु पनि समेटिएका छन्। कस्ता कस्ता अझ अरू अन्य कस्ता कस्ता विषयहरू समेट्नुहुन्छ? प्रश्नको लागि तपाईँलाई धन्यवाद। म चाहिँ मेरो कविताले चाहिँ अब कविता पढ्ने मान्छेको कमी त हुन्छ होइन, तर जो जतिले पढ्नुहुन्छ उहाँको चाहिँ मानसिकतालाई परिवर्तन गर्न सकौँ भन्ने चाहिँ मेरो उद्देश्य लिएर चाहिँ म लेखेको हुन्छु। आफ्नो अब दैनिक जीवनका भोगाहरूदेखि लिएर अहिले समाजमा घटिरहेका विभिन्न नकारात्मक क्रियाकलापहरूदेखि लिएर एउटा दुःख दरिद्रमा हुर्केको मानिस, एउटा सुखमा बसेको मानिस, आफ्नो अब बुझेको त छुइनँ त्यति राजनीति, तर राजनीतिलाई पनि छाउनु मनपर्छ। अनि त्यस्तै गरेर चाहिँ त्यस्तै अब बलात्कारका घटनाहरू भए, एसिड एट्याकिङहरू भए, त्यस्तै अहिलेको जमातले हेऱ्यो भने चाहिँ मानिसहरू चाहिँ प्रायः युवाहरू चाहिँ युवा युवतीहरू चाहिँ ठुलो सपना बोकेर विदेशमा गइरहेको अवस्था छ। तर गाउँ त्यत्तिकै रितिँदैछ। अब हाम्रै गाउँको उदाहरणको रूपमा लिने हो भने पनि गाउँघरमा कति मजाका दाजुहरू हुनुहुन्थ्यो, हामीलाई पिङ हाल्न कति सजिलो हुन्थ्यो। तर उहाँहरू गइसकेपछि अब पिङ बन्छ बन्दैन त्यो पनि थाहा छैन। तर त्यहाँ गएपछि पनि सम्पत्ति सोचे जस्तै कमाउन सकिँदैन। कति धेरै अब उहाँहरू चाहिँ धेरै जसो कति धेरै चाहिँ फस्नु भएको अवस्था छ। कति चाहिँ अब जाँदाखेरि जहाजमा फर्केर आउँदा चाहिँ बाकसमा भयो एउटा गीत जस्तै बन्नुभएको छ। त्यस्तोहरू देख्दाखेरि पनि मैले त्यस्तो लेख्नुपर्छ जस्तो लाग्छ। धेरैले नरेखेरै गुम्साइरहनु भएको छ आफ्ना भावनाहरू। हुन त हुन्छ, भावना भन्ने चिजहरू सबैसँग हुन्छ। कतिपयले लेख्छन्, कतिपयले लेख्दैन। तपाईँ लेखिरहनु भएको छ। यो सकारात्मक को बाटोमा मान्छे चाहिँ सकारात्मक बाटोमा हिँडोस् भन्ने अभिप्राय यहाँको कविता, यहाँको सृजनामा हुन्छ भन्ने कुरा गर्नु। अझै लेख्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। जेफाले सृजना डबली हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी केराबारी गाउँपालिका यो सतीसालेको बुढी खोला किरात राई यायोखाको साकेला थानको परिसरबाट कविता सुनिरहेका छौँ। सम्झन चाहन्छु जेफाले सृजना डबलीलाई मिडियाद्वारा हरपल सहयोग गरिरहनु भएको छ। उज्यालो प्रदेश, नयाँ अनलाइन, समृद्ध बराहा क्षेत्र, मेमजीफुङ युट्युब च्यानल, त्यसै गरी मातृभूमि टी स्टेट, जेफाले होमस्टे र हामी सँगसँगै हुनुहुन्छ केराबारी साहित्य तथा कला विकास केन्द्र लगायत निरन्तर हामीलाई यो सृजना यात्रामा सहयोग गरिरहनुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण सृजनशील मनहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा एउटा कविता सुनौँ र यहाँको केही कुरा पनि सुनौँ। फेरि पनि म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ गाउँले पिरती। थोरै उकाली फेरि अलिकति नागबेली घुम्ती अनि केही देउरालीहरू छिचोल्दै स्वागत गर्न लस्कर लागेका रुखहरूसँग मितेरी गाँस्दै हर प्रहर गुन्जिरहने कोकिल ध्वनिमा मन्त्रमुग्ध भई तिम्रो हात समाएर पाइलामा पाइला मिलाउँदै नर्कटेको गल्लीहरूमा हिँड्दा मनले खुसीलाई वास्तवमै महसुस गर्दो हो। छिनमै बद्लिने चिउरीको मौसममा कहिले नबद्लिने प्रेम कहानी लेखौला। नीलो निराकार आकाशमा दुई उन्मुक्त पन्छी झैँ हामी उडौला। त्यो पल अनमोल र अविस्मरणीय बन्नेछ जब हाम्रो मायाको फुल तोपफुम्कीको पवित्र भूमिमा रोपिनेछ। प्रिय ढिला नगर, अब जाउँ सुख दुःखको बारी तोपफुम्कीमा बिसाउन, याङसिलाको सादापनमा एक नयाँ रङ मिसाउन। किनकि ती चौतारीहरूले हाम्रै प्रतीक्षा गरिरहेछन्, ती गोरेटोहरूले हाम्रै सहयात्रा खोजिरहेछन्। म ढुक्क साथ भन्न सक्छु त्यो क्यान्डल नाइट डिनर भन्दा सानो झुपडीमा पाकेको गुन्द्रुकको झोलले बढी आनन्द दिनेछ। गगनचुम्बी धरहराले होइन, डाँडाकाँडामा बहने शीतल पवनले हाम्रो पिरतीको झन्डा फहराउनेछ। तामा झरनाको नरम स्पर्शले मन मस्तिष्कमा शान्तिको पालुवा लहराउनेछ। त्यसैले प्रिय, प्रकृतिको काखमा नै हाम्रो सम्बन्धको नयाँ इतिहास रचौँ। छाडेर चिन्ता भोलिको आजको पल खुलेर बाँचौँ। धन्यवाद छ। साध्यै सुन्दर कविता यो गाउँले पिरती समेटिदिनु भएको छ। पिरती सँगसँगै प्रकृति पनि आएका छन्। हामी यही भूगोलमा छौँ। यहाँ मास्तिर निकै माथि चिउरी भन्ज्याङको प्राकृतिक सुन्दरता हामी अहिले दृश्यमा त कैद गर्न सक्दैनौँ। तापनि हामी यही भूगोलको आसपासमा बसेर यही भूगोलमा जन्मनुभएकी
सर्जकको सिर्जनाहरू सुनाइरहेका छौँ। हामी कार्यक्रमको लगभग टुङ्ग्याउनेमा आइसकेका छौँ। अन्त्यमा हामीलाई यही ठाउँमा आएर, तपाईँकै ठाउँमा आएर यो सुन्दर व्यवस्थापन लगायत यो अमूल्य समय दिनुभएको छ, हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा यहाँलाई भन्न मन लागेका केही कुरा छ भनिदिनुहोला। शब्दले व्यक्त गर्न नसकिने आभारी र धन्यवादको गुच्छाहरू म यहाँलाई टक्राउन चाहन्छु। र घामलाई सहेर पनि यति राम्रो हाम्रो भिडियो क्लिप जो बनाइरहनु भएको छ, हाम्रो आदरणीय व्यक्तित्वलाई पनि म हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जो जति यहाँ आज उपस्थित भएर मेरो मनोबल बढाउनका निम्ति मेरा साथीहरू, मेरा भाइ बहिनीहरू आएर उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र नरिसाउनु होला, अलिक ढिलो गरेँ। म उहाँ आदरणीय व्यक्तित्व नवीन थापा छेत्रीजीलाई पनि आएर मलाई साथ दिनुभएकोमा, मलाई एउटा अवसर जुटाइदिनु भएकोमा म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले यस्तो विषम परिस्थितिमा पनि यहाँहरू मेरो गाउँमा आएर मेरै गाउँको प्रकृतिको काखमा घाम पानी जस्तो तस्तो सहेर पनि यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा बनाइदिनु भयो, निर्माण गरिदिनु भयो। त्यसका लागि म धेरै नै खुसी छु। आज मेरो जीवनको पहिलो पटक नै हो भन्नुपर्छ, साहित्यिक यात्रामा कलम चलाउँदै गर्दाखेरि मैले यो पाएको एउटा सम्मान भनौँ या ठुलो सुनौलो अवसर भनौँ, यो छुट्याइदिनु हुनेमा मैले नाम छोड्नै नमिल्ने सम्पादक, साहित्यकार, कवि, त्यस्तै गरेर पत्रकार, अहिलेका चल्दा बल्दा प्रखर कवि प्रकाश त्रिसालीज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी मैले जान्दासम्म चाहिँ यहाँ पहिले गुन्जन रेडियो श्रोता क्लब, केसी नाट्य संस्था र त्यस्तै गरेर चाहिँ साहित्यिक सङ्गालो भन्ने भित्तेपात्र प्रकाशित हुने गर्थ्यो अरे। त्यसलाई चाहिँ हामी शक्तिशालीको साहित्यिक क्षेत्रको एउटा जग मान्न सक्छौँ। त्यसकारण त्यसमा अहोरात्र खटिरहनु हुने हाम्रा अन्य व्यक्तित्वहरू, रीता मान्जी, राकेश राई, जयकुमार राई इत्यादिलाई चाहिँ म यहाँबाट नै नमन गर्न चाहन्छु। र अघिदेखि तपाईँहरूले देखिरहनु भएको छ, मेरो हातमा चाहिँ एउटा पुस्तक रहेको छ, लकडाउनमा सर्जकको सिर्जना नामक। यसको बारेमा मैले तपाईँहरूलाई अघि पनि भनिसकेको छु। त्यसकारण कृपया यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यसलाई खोजी पढ्नुहोला। यति भन्दै म फेरि पनि जेफाले सृजना डबलीबाट यहाँ पाल्नुभएका तथा अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। र साथै फेरि अब आफ्नो गाउँको बारेमा पनि त भन्नु पऱ्यो नि, होइन? अब मोरङको भेडेटार हो भनेर हामीलाई चाहिँ पहिला सरले सिकाउनुहुन्थ्यो क्या। त्यही भएर यो मोरङको भेडेटार चिउरी भन्ज्याङमा पनि एकपटक तपाईँहरू अवश्य घुम्न आउनु होला, यहाँ स्वर्गीय अनुभूति पाउनुहुन्छ। त्यो त मैले शब्दले बयान गरेँ भन्दा धेरै हुनेछ। त्यसकारण यति भन्दै म समीक्षा राई आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, धन्यवाद। प्रतिभाहरू फुल्न नपाई झर्न नपरोस्, ओझेल परेका ठाउँहरू, ओझेलमै अझ भनौँ मोरङका कर्णालीझै लाग्ने ठाउँहरू, तर प्राकृतिक सुन्दरताले असाध्यै हराभरा भएका ठाउँहरू गुमनाम हुन नपरोस् भन्ने उद्देश्यले हामी पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको श्रृङ्खलाहरू चलाइरहेका छौँ। आज सृजनामा असाध्यै रहर जगाएर आउँदै गर्नुभएकी सर्जकको साथमा हामीले केही सृजनाहरू र यो प्रकृतिको सुन्दर ठाउँहरू, दृश्यहरू कैद गरेर यहाँहरूलाई प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला। र जेफाले सृजना डबली फेसबुक पेज, जेफाले सृजना डबली युट्युब च्यानल लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने एकपटक हामीसँग जोडिनुहोला। हामीसँग यो सृजना यात्रामा सहकार्य गरिदिनुहोला भन्ने अनुरोध गर्दै यो विषम परिस्थिति अझै पनि साम्य भइरहेको छैन। यो विषम परिस्थितिमा आफू बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन।